नमस्कार, यो खबर भित्रको खबर हो। म विवेक रेग्मी। दर्शकवृन्द, हिन्दूहरूको सबैभन्दा ठूलो चाड दसैँ चलिरहेको छ। हिन्दू धर्म मात्रै नभएर नेपाली परिवेश र संस्कृतिसँग पनि निकै ठूलो सम्बन्ध छ यो चाडको। वर्षभरि दुःख गरेर भए पनि दसैँका केही दिन उल्लास मनाउने र परिवार तथा इष्टमित्रसँग भेटघाट गर्ने विशेषता बोकेको छ यसले। यस वर्ष पनि देश विदेशमा रहेका नेपालीहरू दसैँ मनाउन आआफ्नो थात थलो फर्किरहेका छन्। आज हामी यस्तै दसैँ मनाउन घर फर्कँदै गरेकाहरूको कथा देखाउँछौँ। हामी कुरा गर्दैछौँ स्थल नाका हुँदै भारतबाट घर फर्किरहेकाहरूको। जब जब दसैँ नजिकिन्छ, नेपाल भारतको सीमा क्षेत्रमा चहल पहल बढ्ने गर्छ। अघिल्ला वर्षमा जस्तै यस वर्ष पनि नेपाल भारतका विभिन्न सीमा नाकाहरूमा दसैँ मनाउन घर फर्कनेहरूको लर्को लागेको छ। कतिपय केही दिन अघि नै नेपाल फर्किसके त कतिपयको फर्कने क्रम जारी छ। भारतका विभिन्न सहरमा मजदुरी गरी यसरी दसैँ मनाउन घर फर्कनेहरूको भिड हेर्न लायक हुन्छ दसैँका आसपास। कुनै एउटा नाका विशेषमा मात्रै होइन, भारतसँगको हरेक नाकामा यस्तै चहल पहल छ अहिले दसैँका बेला। वर्षभरिको मजदुरीको मेहनतले अरू केही नभए पनि परिवारसँग खुसी खुसी दसैँ मनाउनु पुगेको छ र भारतबाटै आफ्ना परिवारका सदस्यका लागि दसैँमा आवश्यक पर्ने कोसेली अनि केही रुपियाँ बोकेर आआफ्नो घर फर्कँदैछन्। यस्तै चहल पहल हुने नाका मध्येको एक यो कैलालीको धनगढीसँग जोडिएको गौरी फन्टा सीमा नाका। यहाँको दृश्य केही दिनदेखि फरक भएको छ। नाकाको व्यस्तता दसैँको आगमनसँगै निकै बढेको छ। यही नाका भएर भारतका विभिन्न सहरबाट सयौँ नेपालीहरू नेपाल फर्किरहेका छन्। अनि कतिपय यतै नेपालतिर भएकाहरू पनि दसैँ किनमेलका लागि पारी भारतीय बजारतिर लाग्दैछन्। तर दसैँ किनमेल गर्न उता जानेहरूको भन्दा उताबाट दसैँ मनाउन यता भित्रदै गरेकाहरूले नाका आसपासको रौनक बढाएका छन्। हामी बम्बई अन्धेरीदेखि। खास के छ यो वर्ष यो सीमा नाकामा कतिको तकलिफ छ, के छ कता यहाँनिर? अहिलेसम्म त केही तकलिफ छैन, अहिलेसम्म तकलिफ केही भएन। हामीले राम्रैसँग आयो, पैसा माग्ने गरिरहेको छौँ। नै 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 अहिलेसम्म कसले मागेको छैन सर? यो वर्ष छैन त्यस्तो? यो वर्ष त अहिलेसम्म त यति त काहीँ भए छैन, राम्रैसँग आएछौँ। बाटोमा केही समस्या? बाटोमा केही समस्या भएको छैन। हो, लामो समयपछि परिवारसँग अभाव रहित दसैँ मनाउन पाउँदाको आनन्द बेग्लै छ र चाडपर्वका लागि स्वदेश फर्केकाहरू उमङ्गित पनि छन्। यसरी फर्कनेहरू भारतका कुन सहरबाट फर्केका हुन्, कति पैसा कमाएर ल्याएका छन् र कति समयपछि फर्कँदैछन् त्यो अर्को पाटो भयो। तर सबैको गन्तव्य एउटै छ र सबैको उद्देश्य पनि एउटै छ, त्यो हो परिवारसँग दसैँ मनाउने। अहिले म गङ्गोत्रीदेखि आउँदैछु भारतको। अब नेपालमा कुनै अब त्यस्तो पढे लेखेर पनि रोजगार नभएको हुनाले दसैँ खर्च चलाउन नै भए पनि इन्डियातिर गइरहेको थिएँ। हो, त्यही भएर अहिले त्यहाँ पनि त्यतिको राम्रो नभएर अहिले वापस भइरहेको छु। इन्डियामा गएर के के काम गर्नु? काम त इन्डियामा हेर्नु, सिमेन्ट बोक्ने, पत्थर तोड्ने, भारी बोक्ने लगायत यस्तै यस्तै कामहरू गरियो। खासै अब सुख त अर्का आफ्नै देशमा सुख छैन, अर्काको देशमा के सुख हुन्थ्यो? त्यही पनि आफू बाँच्नलाई ठिक ठिकै भयो भनौँ। तर यसरी घर फर्कँदै गरेकाहरू सबै यसै गरी हाँसी खुसी घर पुग्न पाएका छैनन्। यी मध्ये अधिकांश कुनै न कुनै रूपमा सीमामा ठगिएका छन्, लुटिएका छन्। अझ भनौँ, सीमामा देखेको यो रौनकभित्र रोदन पनि मिसिएको छ। वर्षभरि अर्काको भूमिमा पसिना बगाएर परिवारका लागि खुसी बोकेर आएका यिनीहरूले थोरै खुसीका लागि धेरै दुःख भोग्नुपर्छ। भारतीय भूमिमा सहनुपर्ने दुर्व्यवहार त छँदैछ, आफूले कमाएको केही रुपियाँ र केही कोसेली बोकेर घर फर्कँदै गर्दा सीमामा उतैका सुरक्षाकर्मी र कस्टम कर्मचारीबाट पनि ठगिनुपर्छ यिनीहरूले। यस वर्ष पनि उही नियति दोहोरिएको छ, यद्यपि कम भएको भनिएको छ। दसैँमा घर फर्कने नेपालीमध्ये कतिपय त भारतीय सीमासम्म आइपुग्दा रित्तो हात समेत हुने गरेका छन्। हो, दसैँ सुरु भएसँगै छुट्टै रौनक हुन्छ भारतसँगको सीमावर्ती क्षेत्रमा।
देशमा रोजगारी नभएपछि रोजीरोटीका लागि छिमेकी मुलुक भारतका विभिन्न सहरहरू पुगेकाहरू दशैंका केही दिन परिवारसँग बिताउन आउँछन्। तर वर्षभरि दुःख गरेर परिवारका लागि साँचेको खुसीमा दुष्टहरूको आँखा पर्न जान्छ। प्रसङ्ग बाँकी नै छ, हामीसँगै रहनुहोला। दर्शकवृन्द, दशैं मनाउन भारतबाट घर फर्कनेहरूको ताँती छ केही दिन यता सीमा नाकामा। खास गरी सुदूरपश्चिम र मध्यपश्चिमका पहाडी जिल्लाहरूबाट हुल्का हुल मानिसहरू भारतका विभिन्न सहरमा पुग्छन् रोजगारीका लागि। उनीहरूसँग देशमा न अन्न उब्जाउने जमिन छ, न त हातमुख जोड्न पुग्ने रोजगारी नै, अनि अरू कुनै विकल्प नै नभएपछि वर्षौँदेखि उनीहरू कमाउन देश जाने परम्परा चलिरहेको छ। उनीहरूमध्ये सबै त दशैंमा पनि घर आउन पाउँदैनन्, तर अधिकांश जस्तो सुकै अप्ठ्यारोका बीच पनि स्वदेश फर्कन्छन् यो बेला। तर आफूहरूले दुःखले जोहो गरेका केही पैसा र कोसेली जोगाएर घरसम्म पुग्न कहाँ सजिलो छ र? यो बनवासा नाका, यहाँ झन् गौरी फन्टा भन्दा दोब्बर लुटपाट हुन्छ। सयौं नेपालीहरू यहाँ पनि लुटिरहेका छन्। ठाउँ ठाउँमा चेक जाँच छ, कस्टमको चेक जाँच, एसएसबीको चेक जाँच। वनवासा पुलको पल्लो छेउबाट वारी नेपाल टेकुन्जेलसम्म एसएसबी र कस्टम कर्मचारीहरूका ज्यादती असहाय हुन्छ। ठाउँ ठाउँमा पैसा असुल छन् उनीहरू। यहाँ पनि दसैँको यो बेला नेपाल आउने नेपालीहरूको नर्को छ। यसै क्रममा दिनहुँ 2500 3000 नेपालीहरू गड्डा चौकी नाका हुँदै घर फर्किने गरेका छन्। घर फर्किनेहरूको गड्डा चौकीमा भिड लाग्ने गरेको छ। तर दसैँ र तिहारको खुसियालीसँगै घर फर्किने नेपालीहरू बीच बाटोमै नेपाली जस्तै बोलीभाषा गर्नेहरूद्वारा खाना खुवाउने, चिया पिलाउने जस्ता विभिन्न बहानामा लुटिनु पर्दाको पीडा एकातिर छ भने, यदि बाटोबाट सुरक्षित पुगिहाले भने पनि बसबाटै उर्लिन साथ वनवासादेखि महेन्द्रनगरसम्म पुर्याउने सवारी साधन, घोडा, गाडी, रिक्साले पनि नेपालीहरूलाई लुटिरहेको पीडा सुनाउँछन् उनीहरू। भारत गएका नेपालीहरू घर फर्किने क्रम जारी रहेको छ। दर्शकबिन, चाडबाड नजिकै जाँदा भारतमा मजदुरी गर्न गएका नेपालीहरू यो गौरी फेन्टा नाका भएर दिन प्रतिदिन फर्किराखेका छन् र यी भारत गएकाहरू नेपालमा फर्किने क्रममा बाटोमा त लुटिन्छन् तर यो ठाउँमा पनि यहाँका रिक्सावालाहरूबाट लुटिन्छन् नेपालीहरू। उहाँ के भन्न चाहन्छ, खास गरी कति रुपियाँ लग्यो? हामीलाई 50 मिटर पनि छैन होइन बोर्डरबाट, लगभग एउटा रिक्साले 300 लगेको छ। 300 लगेको छ। अनि बाटोमा के समस्या भयो? बाटोमा त ट्रेनमा त त्यस्तो बाटो इन्डियामा त त्यस्तो समस्या भएन, अहिले नेपालमा आइसकेपछि अहिले नेपालमै समस्या भन्नु नि एउटा। 50 मिटर यात्रा छैन, दुरी छैन, अब 300 रुपियाँ एउटा रिक्सा लिएर आएको छ। के भन्न चाहनुहुन्छ त यहाँको सरकारलाई? यो चाहिँ यहाँको सरकारले यो व्यवस्थापन गर्नुपर्छ। हेर्नुहोस्, अब एउटा कुरा हामी नपुगेर एउटा होइन गरिबपना सारा कुरा भएर मजदुरीका हिसाबले अब होइन आफ्नो घरबार सारा संसार त्यागेर हामी परदेशमा गएका हुन्छौँ। अब ज्याला मजदुरी गरेर आइसकेपछि पनि अब यहाँ स्वदेश आफ्नो देशमा पनि यसरी लुटिनु भनेको एकदम राम्रो कुरा होइन। यो सरकारले यसको लागि अलि निगरानी गर्नुपर्छ। तपाईँ के भन्न चाहनुहुन्छ? हाम्रो पनि त्यही भन्नुपर्छ। अब 300 रुपियाँ एकजना व्यक्तिबाट 50 रुपियाँ लगिरहेको छ। अब त्यही हाम्रो बनाए पनि अब आफ्नै देशमा पनि यस्तो लुटपाट गर्न पनि मिल्नेवाला होइन होइन। खास अब त्यो अर्काको देशमा त अब लुटपाट हुने हो, नहुने भने आफ्नै देशमा यस्तो लुटपाट हुन्छ भने अर्काको देशमा लुटपाट नहुने त कुरै भएन। मेरो भनाइ त्यही नै हो। बाटोमा केही समस्या भयो? बाटोमा समस्या खासै भएन। लुट्ने अथवा कुटपिट हुने त्यस्तो केही त्यस्तो केही भएन। अब अर्काको देशमा यति भएन, आफ्नै देशमा हुने जारी भन्नुपर्छ। के भन्न चाहन्छु भने चाहिँ मैले लब म त ल इन्डियाबाट आएको पनि होइन, म 3 दिन भयो मेरो गाउँको मान्छेहरूलाई रिसिभ गर्न आउँछु यहाँ होइन। नियमित मेरो गाउँको मान्छे दाई भाइहरू 2-4 आउँछन्, तर मैले यो रिक्सावालालाई कस्तो देखिरहेको छु भने रिक्सावालालाई जो कि इन्डियाको बोर्डरबाट यहाँ ल्याएको 300, 400, 500 मेरो आँखा अगाडि 500 भाडो पनि लाग्छ, जो कि यहाँबाट एउटा महाराष्ट्र भन्ने एउटा सत्य लब तपाईँको 3000 किलोमिटर अगाडि बढ्ने यात्रामा त्यति पैसा खर्च हुन्न भने यहाँबाट त्यति लिन्छन् बिचराहरू, रुनुपर्छ। अनि पुलिस प्रशासनको इन्डिया प्रशासनको पनि मिलेका छन् रिक्सावाला पनि, उहाँले जान्छन् सरासर तपाईँ यति दिनु भन्छन्, कसैलाई 200 तिर्नु भएको छ, कसैले 400 तिरिया छन्, कसैले 500 तिरिया छन्, उहाँ पनि मिलो मतो इनीहरूको छ, यहाँ प्रशासनको पनि मिलो मतो छ। हामीले आँखा
नेपाली देखिरहेको छौँ कि यहाँको प्रशासनले पनि के गरिरहेछ भनेर, त्यसमा हाम्रो दुःख छ नेपालीहरू। अब इन्डियामा त नेपालीहरू लुट्ने स्वाभाविक विदेशी हो, स्वाभाविक अब उहाँ हर किसिमको सिस्टम हुन्छ, लुटिनु पाटिनु भन्ने कुरा व्यवहारले स्वाभाविक हो कि नेपालमा पनि यस्तो हुन्छ भने चाहिँ यहाँको यो उपमहानगरपालिका पुलिस प्रशासन र यहाँका सरकारवाला निकायहरूले यसको चाहिँ अध्ययन गर्नुपर्छ, यसको निगरानीमा राख्नुपर्छ भनेर मेरो सुझाव सल्लाह यही नै हो। एकजनाको सयसरीबाट लगेर गयो कहाँनिर रोप्ने यहाँदेखि धनगढसम्म, त्यहाँनिरबाट यहाँनिर सामान ल्याएको सरिया भारु, अनि यहाँबाट त्यहाँ पुऱ्याएको सरिया भारु, हजुर भारु हजुर। तपाईँहरूलाई बाटोमा केही समस्या भयो? केही समस्या भएन, यतिको त त्यहाँ उहाँ मथुरा त्यो स्टेसनमा पुऱ्याउने मान्छेले पनि लगेन, यहाँ लुटेर यहाँ लुट्दा रहेछन् भन्ने थाहा भयो, रिक्साहरूले हजुर, त्यतातिर त यस्तो केही थिएन, यहाँ लुट्दा रहेछन् भन्ने थाहा भयो। भाडाको नाममा दोब्बरै पैसा, तोकिएको भाडा 80 रुपियाँ, तर उनीहरूले 160 देखि 200 सम्म असुल्ने गरेका छन्। त्यसै गरी सुरक्षार्थ खटिएका भारतीय प्रहरीबाट लुटिनु पर्दा निराश बनेर फर्किने गरेका छन्। नेपाल र भारतबीच समय समयमा सीमा अतिक्रमण, लुटपाट र कस्टमका अधिकारीहरूले चेक जाँचको बहानामा लिने पैसाको विषयमा समेत छलफल नभएका होइनन्, तर पनि अहिलेसम्म यसको कुनै किसिमको बदला भएको भने पाइने गरेको छैन। बरु ती कस्टम अधिकारीहरूको मिलेमतो यस्तो किसिमका घटनाहरू हुने गरेका छन्। भारतीय प्रहरीले 10 रुपियाँदेखि 500 रुपियाँसम्म मान्छे हेरेर माग्ने गरेको भारतबाट फर्केका मजदुरहरूले बताएका छन्। भारतको भन्सारसँगै रहेको भारतीय सीमा सुरक्षा बल एसएसबीले समेत चेक जाँचको नाममा अनावश्यक दुःख दिने गरेको उनीहरूले गुनासो गरेका छन्। नेपाल भारतको सीमा पार गर्ने बेलामा भारतीय कस्टममा नेपालीहरू लुटिँदै आएका छन्। त्यसै गरी केही समय अघि हामी बाँकेको जमुना नाकामा पुगेका थियौँ। राज्यले देशमै स्वरोजगारको अवसर सिर्जना नगरेकै कारण पहाडी जिल्लाका हजारौँ युवाहरू भारतमा गएर रोजगार गर्न बाध्य भएका छन्। केही दिन पहिला नेपाल र भारतको सीमा बैठकमा भारतीय पक्षले अबदेखि नेपाली नलुटिने प्रतिबद्धता जनाएको भए पनि नेपालीहरू लुटिने क्रम भने रोकिएको छैन। धेरै पैसा कमाएर आएका हुँदैनन् उनीहरू, केही हजार रुपियाँ र केही कोसेली हुन्छ उनीहरूको साथमा, तर उनीहरूको सुरक्षा दिन बसेकाहरूबाटै असुरक्षित महसुस गर्नुपर्ने अवस्था छ। कतिपय यस्ता पनि भेटिन्छन् जो सिमानामा लुटिन्छन् र रित्तो हात घर फर्कनुपर्छ। प्रसङ्ग बाँकी नै छ, हामीसँगै रहनुहोला। दर्शकवृन्द, सुदूरपश्चिम र मध्यपश्चिमका विभिन्न गाउँहरूबाट हजारौँ नेपालीहरू भारत पुगेका छन् रोजगारीका लागि। वर्षभरि दुःख गर्छन् उनीहरू भारतमा र त्यसबाट भएको कमाइको केही हिस्सा बचाएर घर फर्कन्छन् दसैँ मनाउनका लागि। आज हामी उनी दसैँ मनाउन घर फर्किएका नेपाली मजदुरहरूको कथा देखाइरहेका छौँ। उनीहरू फर्कने क्रममा सीमामा ठगिने र लुटिने घटना नयाँ होइन, वर्षै पछि दोहोरिरहेको छ यो क्रम। तर यसपटक खुसीको कुरा यो छ कि गत वर्ष जस्तो धेरै लुटिनु परेको छैन। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री त्रिलोचन भट्टले गएको आइतबार कैलालीको गौरीफन्टा सीमा नाकाको अनुगमन गरेका छन्। दसैँ तिहारमा भारतबाट फर्किने नेपालीहरूमाथि सीमा नाकामा हुने लुटपाटबारे अनुगमन गर्न उनी त्यहाँ पुगेका हुन्। मुख्यमन्त्रीले भारतबाट आएका नेपालीहरूसँग सीमामा बेहोर्नु परेका समस्याका बारेमा कुराकानी गरेका थिए। गौरीफन्टा नेपालीहरूले भारतबाट रोजगारी गरेर फर्किने मुख्य नाका हो। घर फर्किने क्रममा भारतीय सीमा सुरक्षा बलले नेपालीलाई अनावश्यक दुःख दिनका साथै लुटपाट गरेको गुनासो समय समयमा आइरहेको हुन्छ। उक्त समस्या हुन नदिने उद्देश्यले गौरीफन्टा सीमा क्षेत्रमा सशस्त्र प्रहरी बल एसएसबीले स्थापना गरेको संयुक्त हेल्प डेस्कको पनि मुख्यमन्त्री भट्टले निरीक्षण गरेका छन्। अहिले हेर्न आएका छौँ, खास गरी म बिहानै यहाँ पुगेको थिएँ। यसको मुख्य उद्देश्य भनेको नै के हो भने, अहिले जो चाडबाड चलिरहेको छ, हाम्रो नेपालीहरू खास गरी भारतबाट अधिकांश नेपालीहरू नेपालमा फर्कने, र यो समयमा खास गरी सिमानाहरूमा केही समस्याहरू देखिने विगतदेखि देख्दै आएको कुरा हो, र यसलाई
ठीक गर्नुपर्छ, आउने मान्छेहरूलाई सहज तरिकाले आउने जाने वातावरण बनाउनुपर्छ, कमाएर ल्याएको दुई चार पैसालाई सदुपयोग गर्नेतिर जोर गराउनुपर्छ र कहीँ न पारिपट्टि होस् या अथवा नेपालपट्टि होस् कहीँ पनि त्यो लुटपाट नहोस् र समस्या नपरोस् भनेर नै हामीले यसलाई बुझ्नको लागि म यहाँ आएको छु र पछिल्लो चरणमा केही सुधार पनि भएको पनि छ र थप सुधारको लागि पनि हामी यो प्रयास पनि गरिरहेका छौँ र केही समस्याहरू छन् केही अब यही हो हाम्रो अलिकता एक दुसरालाई सहयोग गर्नुभन्दा पनि एक दुसरालाई अलिकता मौकामा फाइदा उठाउँ भन्ने जस्तो जो चिन्तन छ यसको अन्त्य गर्नुपर्छ र यहाँ पारिपट्टिसँग पनि कुरा गरेर हाम्रो यहाँको प्रमुख जिल्ला अधिकारी र त्यहाँको भारतीय सम्बन्धित निकायसँग छलफल गरेर पनि यसलाई अगाडि बढाउने कुरा रहन्छ। जे भए पनि अब यो समयमा समस्या नहोस् भन्नेमा हाम्रो जोर छ र प्रदेश सरकारको तर्फबाट पनि हामीले यहाँ एउटा डेस्क राख्ने तयारीमा छौँ। हामी त्यस्ता समस्याहरू पढिहाल्यो भने त्यसलाई समाधान गर्ने र यसको लागि पनि सबै चिजहरू बुझ्नको लागि म आएको र यसलाई समाधान गर्नेदेखि नै जान्छौँ। यहाँ त केही कमी भएको छ तर अन्य नाकाहरूमा चाहिँ नेपालीहरूलाई अझै सहज भएको छैन, त्यसका लागि प्रदेशबाट के हुन्छ? म खास गरेर दुईवटा नाका हाम्रा नाकाहरू छन्, कञ्चनपुरको गड्डा चौकी र यहाँको यो नाका, र यहाँ अहिले हामीले हेऱ्यौँ र यो सुधार आउँछ र आयोग पनि राखेको छ र यसलाई सुधार नै गर्नुपर्छ र गड्डा चौकीमा पनि हामी हेर्छौँ र हामी त्यहाँ पनि के कुरा गरिराखेका छौँ भने हाम्रा दाजुभाइहरूलाई आवत जावतमा समस्या नपरोस्, चोरी निकासी नहोस् र दुःख दिने काम नहोस्, छिमेकी राष्ट्रबाट पनि नहोस् र हाम्रो देशबाट हाम्रै देशभित्र पनि नहोस् भन्ने कुरामा हामी सजग छौँ र म अस्ति मात्रै भजनीको छुट्टी भन्सारमा पनि गएको थिएँ, केही समस्याहरू त्यहाँ पनि छन्, त्यसलाई पनि हामी व्यवस्थित गर्नेतिर केन्द्र सरकारसँग समन्वय गरिरहेको छौँ। नेपालमा प्रवेश गर्दा पनि रिक्सा र अटो चालकहरूले मनपरी भाडा लिने गरेका कारण नेपालीहरू निकै मारमा पर्ने गरेका छन्। मुख्यमन्त्री भट्टले रिक्सा र अटो चालकसँग पनि सोबारे कुराकानी गर्दै मनपरी भाडा नलिन निर्देशन दिए। धेरै भनेर कम लिनु भनेको त्यो राम्रो हुँदैन, आफ्नो यो जो यसको समिति होला नि त के रिक्सावालाको समिति छ कि नै रेट तय गर्ने मान्छेको यहाँदेखि यहाँसम्म यति लिने सामान यति वजनसम्म भएको अन्दाजी 10 किलो 20 किलो 30 किलो 40 किलोको त्यो आधारमा हामीले रेट लिने भनेर ठ्याक्क भनिदिनुपर्छ क्या। त्यस्तै उनले त्रिनगर प्रहरी चौकीमा भर्खरै स्थापना गरेको मलेरिया परीक्षण उपचार तथा परामर्श हेल्थ डेस्क र भन्सार कार्यालयको पनि निरीक्षण गरेका थिए। निरीक्षणका क्रममा भन्सार कार्यालय प्रमुखलाई चोरी निकासी र वैध मालको ओसार पसारमा कडाई पूर्वक रोक्न निर्देशन दिए। विशेषत सीमा नाकामा भारतीय भन्सार कर्मचारीहरूले दुःख दिँदै आएका छन्। नेपालीहरू भारतीय पक्षबाट मात्रै ठगिएका छैनन्, आफ्नै देशका नेपाली रिक्सा चालकहरूबाट समेत ठगिँदै आएका छन्। भारतबाट आएकाहरू जबरजस्ती पैसा असुल्ने कार्य रिक्सा चालकहरूबाट हुँदै आएको छ। रिक्सा चालकका नाममा गुण्डागर्दीको राज सीमामा गर्दै आएकाहरूले आफ्नो दाजुभाइहरूलाई ठगी गरिरहेका छन्। घटनाहरूलाई मध्यनजर राखेर हामीले चाहिँ त्यस्ता किसिमका घटनाहरू नदोहोरियोस् भन्ने हिसाबले काउन्टर पार्ट्सहरू मिटिङहरू गरेर त्यहाँका सुरक्षा निकायहरूसँग यसबारेमा गम्भीर ध्यानाकर्षण गराएका थियौँ र त्यो अनुसार अहिले यो हाम्रो जुन गौरीफन्टा नाकामा पर्ने सीमावर्ती सुरक्षा निकायहरू छ त्यहाँबाट एकदम राम्रो किसिमको रेस्पोन्स र कुनै किसिमको नेपालीलाई दुर्व्यवहार लुटिने त्यस्तो घटनाहरू अहिलेसम्म हामीलाई रेकर्डमा आएको छैन र हामीले भनेका छौँ त्यस्तो किसिमको कुनै घटना भएमा तत्काल बोर्डरमै हामीले एउटा हेल्प डेस्क खडा गरेका छौँ। हेल्प डेस्क खडा गरेर त्यहाँ हामीले रिपोर्टहरू लिन्छौँ टिप्छौँ र कुन निकाय हो त्यहाँ हामी आफै गएर नै यो बारेमा जानकारी गराउँछौँ भनेर मैले पहिले पत्रकार सम्मेलन मार्फत पनि भनेको थिएँ र त्यो अनुसार अहिले हामीले पाएका छैनौँ र उतापट्टि नभए पनि अब यतापट्टि पनि नेपालीहरूबाट पनि ठगिने प्रवृत्ति भन्ने विगतमा थियो, त्योमा पनि हामीले कमी ल्याउने धेरै किसिमले गरेका छौँ र यसमा यदा कदा रिक्साहरूले बढी लिए भन्ने त्यो कम्प्लेन आएको छ र त्यसलाई हामी सुधार्नतिर लगाइरहेका छौँ। अन्य शान्ति सुरक्षाको अवस्था के छ, खास गरी धनडीमा अब यो दसैँमा कुनै अप्रिय घटनाहरू बदमासी ठगी हुनबाट नेपालीहरू जोगिन भन्ने विषयमा के अप्नाउनु भएको छ? ओ सबैभन्दा ठुलो त कोही नेपालीहरू जुन एउटा वर्ष दिनको चाडपाड आफ्नो घर परिवारसँग चाड मनाउन आइरहेछ त्यो कुनै नलुटियोस् र अझ ठुलो कुरो
कुनै किसिमको दुर्घटना परेर क्षति बेहोर्न नपरोस् भनेर हामीले त्यसमा गम्भीर सचेत हामीले भएका छौँ र त्यो अनुसार कुनै एक्सिडेन्टको घटना हामीले यसमा नहोस् है भनेर हामी एकदमै यसमा टाइम कार्ड लागु गर्नेदेखि लिएर अहिले ट्राफिक प्रहरीसँग कोअर्डिनेसन हामीले गरेर काम गरिरहेका छौँ र त्यसमा अलिकति रिफ्रेस गराउने कहीँ रोक्नुपर्छ रोक्ने अनि बढी मान्छे छ भनेदेखि त्यहीँ झार त्यहीँ रोक त्यो गाडी भन्ने किसिमले त्यो निर्देशन हामीले दिएका छौँ र हाम्रो अहिलेको च्यालेन्ज भनेको अन्य यस्ता चोरी जुवा तास यिनी यस्तो सजिलै किसिमले भइहाल्छ यिनमा भन्दा पनि हामीले चाहिँ सबैभन्दा एक्सिडेन्ट कुनै किसिमको दुर्घटना नहोस् र विगतमा बढी दुर्घटना हुने क्षेत्र हो यो सुदूरपश्चिम त्यो दुर्घटना चाहिँ विगतमा जस्तो नहोस् भनेर हामी चाहिँ ट्राफिक प्रहरी र यता हाम्रो सिभिल प्रहरी हामी यसमा चाहिँ एकदमै कडासँग हामी जुन एउटा कार्यालय प्रमुख छौँ उहाँले पनि हामीले पनि यसलाई मोनिटर गरिरहेका छौँ र आफै फिल्डमा पनि खटिरहेका छौँ र यो अनुसार व्यवस्था पनि मिलाएका छौँ। धन्यवाद। हो, यति बेला सिमानामा जे भइरहेको छ त्यो गलत भएको छ, त्यसकारण चुपचाप बसेको प्रशासन तथा प्रदेश सरकार दुवैले समस्या समाधान गर्नतर्फ अग्रसर हुनै पर्छ। स्वदेशमा हातमुख जोड्न कठिन भएपछि भारत पुगेर थोरै पैसा कमाएर घर फर्किएकाहरूसँग त्यति धेरै ठुलो सपना छैन, तर वर्षको एक पटक भए पनि परिवारसँग हाँसी खुसी दसैँ मनाउने रहर छ उनीहरूसँग। त्यसैले त भ्याइ नभ्याइ पनि दसैँमा घर फर्किरहेका छन्। तर सीमा क्षेत्रमा खटिएका कर्मचारी तथा भारतीय सुरक्षाकर्मीको व्यवहार र आफूहरूले अनुभूति गर्नु परेको असुरक्षाले दुःखी बनाएको छ उनीहरूलाई। अनि उनीहरूको गुनासो यो छ कि आफूहरू सानो मान्छे भएकाले कसैले आफ्नो कुरै सुन्दैनन्। वर्षौँदेखि उनीहरूले भोग्दै आएको यो पीडा कम्तीमा अर्को वर्षदेखि कसैले पनि भोग्नै नपर्ने अवस्थाको सिर्जना हुन सकोस्। हवस् त, धनगढी ब्युरोको सहयोगमा तयार आजको खबरभित्रको खबर यति नै। भोलि नयाँ विषयका साथ उपस्थित हुनेछौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।